नेपाली कंग्रेसका सभापति देउवा चौधौँ महाधिवेशनपछि पार्टीमा थप शक्तिशाली केन्द्रीय कार्य समितिमा एक सय दसजना देउवा पक्षका उम्मेद्वार विजयी चालू आर्थिक वर्षको पाँच महिनामै मुलुकको व्यापार घाटा झण्डै पचपन्न प्रतिशतले वृद्धि सात अर्ब पैंतिस अर्ब नाघ्यो संघीयता र धर्मनिरपेक्षता सहितका विषयमा मतभेद भएपछि विवेकशील साझा पार्टी विभाजन उन्मुख वैकल्पिक राजनीतिको भविष्यमाथि नै प्रश्न खडा युक्रेन सम्बन्धलाई लिएर रुससँग आगामी जनवरीमा वार्ता हुने अमेरिकाको भनाई युक्रेनमा सैनिक हस्तक्षेप गर्ने योजना तत्काल नरहेको पुटिनको दावी र नेपाल क्रिकेट संघ क्यानको वार्षिक साधारण सभा स्थगित कोरोना संक्रमणका का कारण प्रिमियर लिग फुटबलका खेल स्थगित नमस्कार कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अब समाचार विस्तारमा नेपाली कंग्रेसको चौधौं महाधिवेशनबाट सभापति शेरबहादुर देउबा थप शक्तिशाली बन्नु भएको छ दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित भएका देउबा पहिलो कार्यकालभन्दा थप शक्तिशाली बन्नुभएको हो केन्द्रीय कार्य समितिमा देउको एकलौटी पकड बनेको छ एक सय पैतिस पदमा भएको निर्वाचनमा एक सय दस जना देउबा समूहका उम्मेद्वार विजय भएका छन् भने जुन केन्द्रीय समितिको बयासी प्रतिशत हो समितिमा कोषाध्यक्ष सहित थप तेत्तिस जना केन्द्रीय सदस्य प्रभावकारी प्रभाव समिति र विभागहरूको गठनपछि कङ्ग्रेसमा देउबाको पकड झन् बलियो भन्ने देखिएको छ तेह्रौ महाधिवेशनमा सामान्य सुविधाजनक बहुमत सहित सभापति बनेका देउबाले चौधौं महाधिवेशनबाट केन्द्रीय कार्यसमितिमै पकड स्थापित गरेका हुन् पार्टीमा आफूले चाहेको जस्तो निर्णय लिन कुनै बाधा पर्ने छैन पदाधिकारीमा केही प्रभावशाली युवा नेताहरू आउँदा ती नेताको व्यवस्थापन देउवाका लागि चुनौती बन्न सक्छ तर सिङ्गो कार्य समितिमा भने देउबाले जे चाह्यो त्यही निर्णय हुने सुविधाजनक अवस्था तयार भएको छ विगतमा करिब पाँच दशकसम्म कोइराला परिवारको नेतृत्व हुँदा कंग्रेसमा कोइरालाहरूको एक लौटी पकड थियो जो सभापति बन्छ उसैले केन्द्रीय समितिका पदाधिकारी र सदस्यहरू मनोनित गर्ने विधानमै व्यवस्था गरिएको छ कोइराला विरासतको त्यही पकड तोड्न देउबा सभापति बन्नु भएको थियो यसपटक कोइराला समूहले भागभन्दा नलिने घोषणा गरिसकेकाले देउबाका अघि तील् सबै नेता कार्यकर्तालाई समेटेर विधान बमोजिम अघि बढ्ने सुविधा प्राप्त भएको छ नेपाली कंग्रेसको चौधौं महाधिवेशनबाट एक सय पैतिस सदस्यीय केन्द्रीय कार्यसमिति चयन भएको छ मतदान भएको दस दिनपछि हिजो निर्वाचन समितिले अन्तिम मतपरिणाम सार्वजनिक गरेको हो कंग्रेसमा तेह्र पदाधिकारी र एक सय बाइसजना केन्द्रीय सदस्यको निर्वाचन हुने व्यवस्था छ केन्द्रीय सदस्यबाट नै कोषाध्यक्षमा सभापतिले एकजनालाई मनोनित गर्नेछन् समावेशी प्रतिनिधित्व समेतलाई ध्यानमा राख्दै सभापति शेरबहादुर देउवाले तेत्तीसना मनोनित गरेपछि कंग्रेसको केन्द्रीय समिति एक सय ल्याउने स्वत केन्द्रीय सदस्य हुने कंग्रेस सदस्य बनेका छन् पदाधिकारीमा सभापति देउबा उपसभापति पूर्ण बहादुर खड्का बाहेक सबै पहिलो पटक पदाधिकारी बनेका हुन् कंग्रेसले समानुपातिक समावेशी सिद्धान्तको उच्चतम अभ्यास गरेको भने पनि केन्द्रीय समितिमा खस आर्य समुदायको वर्चस्व देखिन्छ एक सय पैतिस जना खस आर्य समुदायका छन् नयाँ समितिमा तेइस जना आदिवासी जनजाति दस जना दलित एघार जना मधेसी सात जना थारू तीन जना मुस्लिम पिछडिएको क्षेत्रबाट दुईजना र अल्पसंख्यक अपाङ्गता भएका व्यक्ति एक एकजना केन्द्रीय सदस्य बनेका छन् केन्द्रीय समितिमा पुरुष चौरानब्बे जना र महिला एकचालिस जना छन् कंग्रेसमा महिला तीस प्रतिशत दलित सात प्रतिशत आदिवासी जनजाति सत्र प्रतिशत मधेसी आठ प्रतिशत थारू पाँच प्रतिशत र मुस्लिमको दुई प्रतिशत प्रतिनिधित्व भएको छ यसैबीच नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक भोलि शनिबार बस्ने तय भएको छ नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले आफूले राजनीतिक यात्राबाट विश्राम नलिएको बताउनु भएको छ चौधौँ महाधिवेशनको अन्तिम मतपरिणाम सार्वजनिक भए लगत्तै एक विज्ञप्ति जारी गरी उहाँले आफ्नो राजनीतिक यात्रा जारी रहेको बताउनु भएको हो नेता पौडेलले पार्टीको केन्द्रीय समितिमा निर्वाचित पदाधिकारी र सदस्यलाई बधाई दिँदै पराजित हुनेहरूलाई नआत्तिन पनि आग्रह गर्नुभएको छ चौधौं महावेशनले पार्टीभित्र आन्तरिक लोकतन्त्रको प्रयोग हुनुका साथै पार्टीलाई नयाँ दिशा दिन मद्दत गर्ने पौडेल प्रदेश दुईको नामाकरणको विषयमा सत्ता गठबन्धन दलहरू बीच नै फरक फरक प्रस्ताव प्रस्तुत भएका छन् हिजो प्रदेश सभाको बैठकमा सत्तारूढ़ दलहरू जसपा र माओवादी केन्द्र एक ठाउँमा उभिएका छन् भने कंग्रेस र नेकपा समाजवादीले फरक फरक नाम प्रस्तुत गरेका छन् नेकपा एकीकृत एक समाजवादीले फरक फरक नाम प्रस्तुत गरेका छन् कुल एक सय सात सदस्यीय प्रदेशसभामा हाल एक सय चार जना सांसद छन् जसमा जनता समाजवादी जसपा उन्चालिस सीट सहित ठूलो दलको रूपमा कायम छ प्रदेशसभामा नेपाली कंग्रेसका उन्नाइस लोसपाका सोह्र नेकपा एकीकृत समाजवादीका तेह्र एमालेका आठ माओवादीका आठ र नेपाल संघीय समाजवादी पार्टीका एकजना सांसद छन् यसैबीच प्रदेशसभा बैठकमा प्रदेश बैठक दुईको नाम मध्येस प्रदेश जानकी प्रदेश मिथिला भोजपुरा र मध्य प्रदेश, प्रदेश प्रस्ताव गरिएको छ प्रदेशसभाको आठौं अधिवेशनको दोस्रो बैठकमा हिजो जनता समाजवादी पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेकपा माओवादी केन्द्रले प्रदेश, को ना प्रदेश नाम प्रस्ताव गरेका छन् नेकपात समाजवादीले प्रदेशको नाम जानकी र नेपाली कंग्रेसले मिथिला भोजपुरा नाम प्रस्ताव गरेका छन् नेपाली कंग्रेस पर्साका सांसद राजेश्वर प्रसाद शाहले मध्य मधेश नाम प्रस्ताव गरेका छन् संविधानका मूलभूत विषय संहिता धर्मनिरपेक्षता लगायतका विषयलाई हेर्ने फरक दृष्टिकोणका कारण विवेकशील साझा पार्टी विभाजन उन्मुख भएको छ पुराना राजनैतिक शक्तिको भन्दा फरक राजनीतिक संस्कारको वकालत गर्दै आएको सो पार्टीको आन्तरिक किचोलो बढ्दै जाँदा विभाजनको रेखा मात्र कोरिएको छैन वैकल्पिक राजनैतिक शक्तिको भविष्यमाथि प्रश्न उठ्न थालेका छन् आफूलाई वैकल्पिक राजनैतिक शक्ति दावी गर्दै आएका विवेकशील नेपाली दल र साझा पार्टी बीच पछिल्लो पटक एकीकरण एक वर्ष पूरा भएको केही सातापछि फेरि विभाजनको रेखा कोरिएको छ अघिल्लो पटक पार्टी एकीकरणको सत्र महिनामै विभाजनको मार खेपेको विवेकशील साझामा अहिले वैचारिक विषयले दुईवटा पक्षीय नदीका दुई किनार जस्तो देखिन थालेका छन् पार्टीलाई क्षति हुने गरी गतिविधि गरेको भन्दै अध्यक्ष रविन्द्र मिश्रले केन्द्रीय संयोजक मिलन पाण्डेलाई निष्कासन गरेपछि विवाद थप छता पार्टीका केन्द्रीय संगठन विभागका प्रमुख निर्देश सिलवाल पार्टीको निर्णय नमान्ने र एकीकरण पछिका मूलभूत सहमति विपरीत व्यक्तिवादी राजनीतिमा केन्द्रित भएपछि पार्टीको सिद्धान्त जोगाउन पाण्डेलाई कारवाही गरेको दावी गर्छन् केन्द्रीय समितिको दुई तिहार झन्डै अस्सी प्रतिशत भन्दा बढी साथीहरूले पारित गर्नु भएको दस्तावेज प्रति असहमत हुँदै केही साथीहरूले असन्तुष्टि जाहेर गर्नुभयो अब मिलनजीको कन्टेक्समा चाहिँ साथीको संयोजक भएर पनि उहाँले जुन खालको क्रियाकलापहरू गरिरहनु भएको थियो त्यो पार्टीको हित विपरीत थियो कार्य दिशालाई लिएर चर्को विवाद भएको मिश्रले संघीयता खारेज गर्ने र धर्म निरपेक्षता बारे जनमत संग्रह गर्ने प्रस्ताव ल्याएपछि पाण्डेले खुलेर विरोध गर्दै आएका थिए त्यही विषयले विवेकशील साझालाई विभाजन उन्मुख गराएको देखिएको छ विधान र पद्धति विपरीत आफूलाई हटाइएको भन्दै अहिले पाण्डे पार्टी पंक्ति विरुद्ध उभिएका छन् वैकल्पिक पार्टीका रूपमा स्थापित गर्ने सुरुवाती एजेन्डा ओझेलमा परेको र अध्यक्ष मिश्रले मनोमानी गरेपछि त्यसको विरुद्ध आफू उभिएको पाण्डेको को छ रविन्द्रजीले पार्टी खोल्नुभयो त्यही भएर अब यो देश बदलिन्छ भनेर एकदमै त्यो केही नसोचेको उहाँको पार्टीको सदस्य बन्नलाई म लाइन लगाएर लाग पनि होइन राजनीति सुसंस्कृत राजनीति भनेर कार्यक्रम गर्दै जिल्ला जिल्ला पुगेर विवेकशील नेपाली आन्दोलनमा थापाजीले गर्नुभयो हामीले उहाँलाई साथ अगाडि बढेर यहाँ उहाँले मलाई संयोजक बनाएको पनि होइन म पूर्वशील नेपाली दलबाट निर्वाचित अध्यक्ष थिएँ एकीकरण गर्दाखेरि चाहिँ संयोजक भनेर हामीले त्यसरी सहमति त्यसले के पनि असर पर्दैन पार्टी के हो भन्दा पार्टी भनेको विचार हो हामीले विचार छोडेका छैनौँ पार्टी भनेको तपाईँको सदस्यहरू हुन् पार्टीको अधिकांश सदस्य साथीहरू हामीसँग हुनुहुन्छ हाम्रो विचारसँग हुनुहुन्छ उहाँले मलाई केबाट निकाल्नु मैले बुझाएको छैन पाण्डेले सार्वजनिक रूपमा अध्यक्ष मिश्रको कार्यशैलीको विरोध गर्दै समानान्तर कमिटी गठनको घोषणा समेत गरेका छन् एकीकरण पछि गर्नुपर्ने अधिवेशन नगर्ने र पहिला भइसकेको अझेन्डा भन्दा अलग ढङ्गमा मिश्र हिँड्न खोजेपछि समस्या आएको पाण्डे पक्षको तर्क छ उनी भन्छन् आउँदो हरेक दस्तावेजमा स्पष्ट लेखेको छ पार्टीको विधानमा पहिलो महाधिवेशन नहुने बेलासम्म अध्यक्ष र संयोजकको कार्यकारी अधिकार बराबर भनेर लेखिएको छ त्यसलाई नै नमान्दै उहाँले अर्को संयोजकलाई पार्टीबाट निष्कासन गरे भनेर एउटा भ्रम फैलाउँदै हिँड्नु भएको छ चा। यसले चाहिँ जे उहाँले एक वर्ष अगाडि एककरण गर्दाखेरि सहमति गर्नु भएको थियो मैले भनेर होइन उहाँ आफै अगाडि चढेर होइन लम्बी लजी गर भन्नुहुन्थ्यो हस्ताक्षर छ त्यसलाई नमान्ने

गठनको मूल नेतृत्वमा मैले अधिकतम ढोङ पाएँ के दर्शना लगायत नेताहरूले भने जस्तै पार्टी नेतृत्वले सिद्धान्त भुलेकै हो त संगठन विभाग प्रमुख सिलवाल व्यक्तिलाई अहम नठान्ने नीति अवलम्बन गर्दा पार्टी छोड्ने क्रम बढेको दावी गर्छन् व्यक्तिगत रूपमा आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारी निर्वाह नगर्ने आफूले गर्नुपर्ने कामहरू नगर्ने अनि त्यसपछि आफूलाई अरू अरू कारणले गर्दा फेरि अप्ठ्यारो भएपछि अनि के गर्ने भन्दा फेरि एउटा कुनै कुनै बाहना बनाएर साथीहरूले पार्टी छोड्नु भएको जस्तो लाग्छ केही एक दुईजना साथीहरूले चाहिँ कसैलाई त्यो साँच्चै एजेन्डातिर नबुझेर छोड्नु भएको हो भने त्यो प्रति मेरो सम्मान पनि छ तर

कान्तिपुर ज्यान मुद्दामा बन्दी जीवन बिताइरहेका फ्रान्सली नागरिक चार्ल्स सोब्राजलाई थुनामुक्त किन नगर्ने भन्दै सर्वोच्च अदालतले सरकारलाई प्रश्न सोधेको छ सोब्राजको बन्दी प्रत्यक्षीकरण निवेदनमा सुनवाई गर्दै न्यायाधीश अनिलिल कुमार सिन्हाले आज उनलाई थुनामुक्त गर्नु नपर्ने कारण कुनै कारण भए अधिवक्ताको कार्यालय मार्फत तीन दिनभित्र जवाफ पेश गर्न सरकारलाई आदेश दिएको हो सिरियल किलरका रूपमा चिनिएका सोब्राजले आफूले अदालतले तोकेको सजाय भोगिसकेको भन्दै थुनामुक्त हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा पुस सात गते बन्दी प्रत्यक्षीकरणको रिट दिएका थिए बीस वर्षे कैद सजाय भुक्तान गरिरहेका सोब्राजले निवेदनमा नेपालको कानून अनुसार ज्येष्ठ नागरिकले पाउने सजायको छुट आफ्ना लागि पनि लागू हुनुपर्ने दावी गरेका छन् यसअघि पनि यस्तै प्रकृतिका निवेदन मार्फत सोबराजले थुनामुक्त हुन प्रयास गरेका थिए तर अदालतले उनको माग बमोजिम आदेश जारी गरेको थिएन सोबराजमाथि विभिन्न देशमा हत्या तथा अपहरणमा संलग्न भएको

भुटानमा तीन दशक यता थुनामा रहेका राजबन्दीको रिहाईका लागि विदेशमा रहेका भुटानी मूलका मानव अधिकार अभियन्ताहरूले सार्वजनिक अपिल गरेका छन् अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा अमेरिका बेलायत न्युजिल्याण्ड डेनमार्क अस्ट्रेलिया सहितका भुटानी शरणार्थी पुनर्वासमा रहेका मुलुकका सरकार वा सम्बद्ध कूटनीतिक नियोगमा पत्रचार गर्दै राजनैतिक बन्दी रिहाईको अपील गरिएको हो भुटानी राजनैतिक बन्दी रिहाईका लागि विश्वव्यापी अभियानका संयोजक राम कार्कीले नेदरल्यान्ड्सको हेकबाट दिएको जानकारी अनुसार मानव अधिकार अभियन्ताले गरेको अपिलपछि न्युजल्याण्डकी प्रधानमन्त्री जस्टिन्डा आरनले भुटानमा राजनैतिक बन्दी थुनामा रहेको गम्भीर सरकारमा ध्यान पुर्याउन आफूले परराष्ट्र मन्त्री नानेया महुतालाई निर्देशन दिएको पनि बताउनु भएको छ न्युजिल्याण्डस्थित मानवाधिकार अभियन्ता सुदर्शन अधिकारीले त्यहाँका सरकारी अधिकारीसहित एमनिस्टे इन्टरनेसनललाई समेत अपिल गरिएको बताउनु भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले नगर स्तरीय आधारभूत तह कक्षा पाँच र आठको लागि परीक्षा मर्यादित बनाउन शिक्षकहरूलाई शपथ ग्रहण गराउनु भएको छ भक्तपुर नगर अन्तर्गत आधारभूत तह उत्तीर्ण परीक्षा दुई समितिका अध्यक्ष प्रेम गोपाल कर्माचार्य सहित समितिका सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराइएको हो परीक्षा मा विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्ने महत्त्वपूर्ण माध्यम भएको र यसलाई मर्यादित ढंगले सञ्चालन तथा गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय परीक्षा सञ्चालन महत्त्वपूर्ण भएको नगर प्रमुखले बताउनु भएको थियो नगरपालिकाको नीति तथा कार्यक्रम बमोजिममा यस वर्ष कक्षा पाँचको नगर स्तरीय वार्षिक परीक्षा सञ्चालन हुने र सो परीक्षाको व्यवस्थापन समितिबाट गरिने जनाइएको छ खम्बबहादुर खातेले सर्वोच्च अदालतमा उत्पन्न सङ्कट समाधानका लागि प्रधानमन्त्रीले भूमिका खेल्नुपर्ने बताउनु भएको छ उहाँले प्रतिपक्षी दलसँग वा सर्वदलीय बैठक बसेर भए पनि सङ्कट समाधानका लागि भूमिका खेल्न प्रधानमन्त्री शेरबहादुर देवाललाई आग्रह गर्नुभएको हो महानयाधिवक्ताको कार्यालयको एकात्तरौँ स्थापना दिवसको सन्दर्भमा हिजो आयोजित कार्यक्रममा उपस्थित प्रधानमन्त्री देवाललाई महानयाधिवक्ता खातेले यस्तो आग्रह गर्नुभएको थियो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग चालु आर्थिक वर्षको पहिलो पाँच महिनामा मुलुकको व्यापार घाटा झन्डै पचपन्न प्रतिशतले वृद्धि भएको छ भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि मङ्सिर मसान्तसम्म मुलुकको व्यापार घाटा सात अर्ब पैँतिस सात खर्ब पैँतिस अर्ब अन्ठाउन्न करोड छत्तर लाख रुपियाँ पुगेको छ गत आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको पहिलो पाँच महिनामा मुलुकको व्यापार घाटा चार खर्ब पचहत्तर अर्ब चौवालिस करोड पच्चिस लाख रुपियाँ थियो चालु आर्थिक वर्षको पाँच महिनाको अवधिमा कुल आठ खर्ब अडतिस अर्ब चालिस करोड रुपियाँको वस्तु आयात भएको छ भने एक खर्ब दुई अर्ब बयानब्बे करोड रुपियाँको निर्यात भएको छ आयात उनासाठी दशमलव पचपन्न प्रतिशतले बढेको छ भने निर्यात एक सय पाँच प्रतिशतले बढेको तथ्याङ्कले देखाएको छ कच्चा सोयाबिन र पाम तेल ल्याएर नेपालमा प्रशोधन गरी बाहिरिने गरेका कारण निर्यातको वृद्धि दर उच्च देखिएको हो खाद्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको बीरगंज शाखाले किसानको धान खरिद सुरु गरेको छ सा। शाखाले सा। यस वर्ष अठार हजार क्विन्टल धान खरिद गर्ने कोटा पाएकोमा माघ पन्द्रसम्ममा सो परिमाणमा धान खरिद गरिसक्ने लक्ष्य राखिएको शाखाका प्रमुख विकास कटुवालले जानकारी दिनुभयो शाखाले यस वर्ष सोना मंसुली धान पन्ध्र हजार क्विन्टल र जिरा मसिनो धान तीन हजार क्विन्टल गरी अठार हजार क्विन्टल धान खरिदको कोटा पाएको हो अब अंतरराष्ट्रीय प्रसंग अमेरिकाले युक्रेन सम्बन्धलाई लिएर रुससँग आगामी जनवरीमा वार्ता हुने जनाएको छ जेनेभामा हुने बैठकका लागि तयार रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाइपछि अमेरिकाको यस्तो भनाइ आएको हो रुसले युक्रेन सीमामा एक लाख सैनिक तैनात गरेपछि तनाव उत्पन्न भएको छ पूर्वी युरोपमा उत्तर एटलान्टिक सन्देश संगठन नेटोको सैनिक प्रशिक्षण बन्द गर्न चेतावनी दिँदै पुटिनले सैन्य उपस्थिति बढाउने बताउनु भएको हो यद्यपि युक्रेनमा सैनिक हस्तक्षेप गर्ने योजना तत्काल नरहेको पुटिनको भनाइ छ अब खेल प्रसङ्ग नेपाल क्रिकेट संघ क्यानको वार्षिकता साधारण सभा स्थगित भएको छ क्यानले हिजो एक विज्ञप्ति निकाल्दै साधारण सभा स्थगित गरेको जनाएको हो क्यानको बोर्ड बैठकले पो चौध र पन्ध्र गते धनगढ़ीमा साधारण सभा गर्ने निर्णय गरेको थियो तर केही जिल्ला संघले अधिवेशन सकिएपछि सा, मात्र साधारण सभा गर्न अनुरोध गरेको कारण स्थगित भएको क्यानले जनाएको छ संघले जारी गरेको विज्ञप्तिमा भनेको छ नेपाल क्रिकेट संघ मातका उचालिस जिल्लाहरू मध्ये चार वर्ष कार्यकाल पूरा भएका केही जिल्लाहरूबाट जिल्ला अधिवेशन पश्चात मात्र केन्द्रीय साधारण सभा गर्नका लागि अनुरोध प्राप्त हुँदा नेपाल क्रिकेट संघ क्यानले खेलकुद परिषद र आईसीसी संघ समेत समन्वय गरी संघको आगामी बोर्ड बैठकबाट नयाँ मिति तय गर्ने गरी हाललाई सो साधारण सभा स्थगित गरिएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ अब एउटा राष्ट्रिय प्रसंग नेपाली कंग्रेस प्रदेश दुईमा सभापतिमा कृष्ण यादव विजय हुनुभएको छ देउबा पक्षका उम्मेद्वार यादवले नौ सय छ्यानब्बे मत प्राप्त गरेर विजय हुनुभएको हो सभापतिका अर्का उम्मेद्वार राम स्वरोज यादवले आठ सय पचपन्न मत प्राप्त गर्नुभयो सभापति पदका लागि भएको मतदानमा अठाइस मत बदर भएको थियो र अन्त्यमा मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ उच्च पहाड़ी तथा हिमालय क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना छ तराईका भूभागमा भने हुसु कुहिरोका कार लाग्ने र देशभर चिसो बढ़ने महाशाखाले जनाएको छ न्यूनतम तापक्रम चार डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्र डिग्री सेल्सियससम्म पुग्नेछ सूर्यदय बिहान छ बजेर एकाउन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर पन्ध्र मिनटमा हुनेछ अवस्था यसका साथै गान्धीपुर डायरीकै बुलेटिन यही सकिन्छ आठ बजी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको साथमा उपस्थित हुनेछौं सा। तबसम्मका लागि साथी सन्तोष र म दिवा विदा माग्छौ नमस्कार